हेलो एनईबी स्टुडेन्ट्स, वेलकम टु पाठशाला अनलाइन। पाठशाला अनलाइनको आजको भिडियोमा चाहिँ हामीले भोल्युमेट्रिक एनालाइसिसको बाँकी रहेको न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्नेछौँ। तपाईँलाई थाहा नै छ, योभन्दा अगाडि हामीले भोल्युमेट्रिक एनालाइसिस न्युमेरिकल्स पार्ट 1 र पार्ट 2 भनेर दुईवटा भिडियो अपलोड गरिसकेको छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि अथवा तपाईँहरूले त्यो भिडियो हेरेको धेरै टाइम भइसक्यो भनेदेखि रिभिजनको लागि तपाईँले फेरि त्यो भिडियो हेर्नुपर्ने हुन्छ र त्यो भिडियोहरूको लिङ्क मैले तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिएको छु। आउनुहोस् ढिलो नगरिकन स्टार्ट गरौँ आजको हाम्रो भिडियोलाई। स्क्रिनमा तपाईँले क्वेसन देख्न सक्नुहुन्छ, व्हाट भोल्युम अफ 95% सल्फ्रिक एसिड जसको डेन्सिटी दिएको छ एन्ड व्हाट मास अफ वाटर मस्ट बी टेकन टु प्रिपेयर 100 cc अफ 15% सल्युसन अफ सल्फ्रिक एसिड र यसको पनि डेन्सिटी हामीलाई दिएको छ। सो यस्तो खालको क्वेसनलाई कसरी सल्भ गर्ने आजको भिडियोमा हामी सिक्नेछौँ र सँगसँगै अरू केही क्वेसन्सहरू पनि छन् भोल्युमेट्रिक एनालाइसिसको र त्यो क्वेसन्सहरूलाई पनि मैले एकैछिन पछाडि एक्सप्लेन गरिदिने हाल्छु। सो फर्स्टमा मैले गिभनबाट स्टार्ट गर्छु है। हामीलाई क्वेसनमा के दिएको छ त्यो लेखौँ फर्स्टमा। सो हामीलाई क्वेसनमा 95% सल्फ्रिक एसिड भनेर दिएको छ। यो सल्फ्रिक एसिडको 95% भनेको चाहिँ पर्सेन्टेज प्युरिटी हो। सो पर्सेन्टेज प्युरिटी भनेर मैले लेखेँ 95% छ सुरुमा इनिसियल कन्डिसनमा र यसको डेन्सिटी हामीलाई दिएको छ 1.85 ग्राम पर सीसी। मैले यहाँनिर डेन्सिटी भनेर लेखेँ। हामीलाई कहिले कहिले स्पेसिफिक ग्राभिटी पनि भन्छ र तपाईँलाई थाहा नै छ डेन्सिटी र स्पेसिफिक ग्राभिटी भन्ने कुरा चाहिँ एउटै नै हो। यसमा चाहिँ हामीले मास अफ वाटर निकाल्नुपर्ने छ टु बी एडेड है। अनि त्यस पछाडि प्रिपेयर हुन्छ अर्को सल्फ्रिक एसिड जसको भोल्युम छ 100 cc र जसको डेन्सिटी हामीलाई दिएको छ 1.1 ग्राम पर सीसी। 1.1 ग्राम पर सीसी यो चाहिँ फाइनल सल्युसन हो हैन। र अगाडिको जुन सल्युसन छ यो चाहिँ इनिसियल सल्युसन हो। सो मैले यहाँनिर इनिसियल सल्युसन भनेर बुझाउनको लागि तपाईँलाई इनिसियल भनेर लेखेर देखाइदिएको छु। ओके, सो अब हामीले एउटा फर्मुला जान्नुपर्ने हुन्छ र त्यो फर्मुला हो नर्मालिटी इज इक्वल टु पर्सेन्टेज प्युरिटी इन्टु डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी पनि भन्छ त्यसलाई इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट। यदि तपाईँहरूलाई क्वेसनमा डेन्सिटी दिएन र पर्सेन्टेज प्युरिटी मात्रै दियो भने तपाईँहरूले डेन्सिटी नलेखिकन सिम्पली पर्सेन्टेज प्युरिटी इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट गर्नुपर्छ। तर यदि क्वेसनमा डेन्सिटी दियो भने चाहिँ डेन्सिटीलाई पनि तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, र नर्मालिटी अब हामीले निकाल्छौँ। पर्सेन्टेज प्युरिटी 95 छ इन्टु डेन्सिटी हामीलाई 1.85 दिएको रहेछ इन्टु 10 डिभाइड बाई H2SO4 हो नि त यो सल्युसन त सल्फ्रिक एसिड। त्यही भएर H2SO4 को इक्विभ्यालेन्ट वेट 49 हामीले लेख्नु पऱ्यो है। यसरी सल्भ गर्दाखेरि एनको भ्यालु आउँदो रहेछ 35.86 है। भनेपछि जुन फर्स्टमा जुन सल्युसन थियो इनिसियल सल्युसन त्यसको नर्मालिटी हुँदो रहेछ 35.86। अब हामी फाइनल सल्युसनको पनि नर्मालिटी निकालिहालौँ। फाइनल सल्युसनको पनि नर्मालिटी निकाल्नको लागि फर्मुला सेम नै हो, पर्सेन्टेज प्युरिटी इन्टु डेन्सिटी इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट। मैले सिधै भ्यालु लेखेर देखाउँछु। सो नर्मालिटी निकाल्नको लागि मैले एन इज इक्वल टु पर्सेन्टेज प्युरिटी हामीलाई 15 दिएको छ। सो 15 इन्टु डेन्सिटी हामीलाई 1.1 दिएको रहेछ इन्टु 10 डिभाइड बाई हामीलाई इक्विभ्यालेन्ट वेट 49 भन्ने थाहा छ। 49 मैले लेखेँ र यसलाई सल्भ गर्दाखेरि हाम्रो नर्मालिटीको भ्यालु आउँदो रहेछ 3.36। सो अब हामीलाई के थाहा भयो त भन्दा यो इनिसियल नर्मालिटी N1 हामीलाई थाहा भयो, हामीलाई V1 हामीलाई थाहा छैन, हामीलाई N2 पनि थाहा भयो जुन भन्छ 3.36 र हामीलाई V2 पनि हामीलाई पहिले थाहा छ जुन हुन्छ 100 cc। अब हामीले N1 V1 इज इक्वल टु N2 V2 गरेर V1 हामीले निकाल्छौँ। सो N1 V1 इज इक्वल टु N2 V2 गरेर V1 निकाल्नको लागि N2 V2 बाई N1 गर्नु पर्यो र त्यो गर्दाखेरि 3.36 इन्टु 100 बाई 35.86 गर्नु पर्यो र त्यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु आउँछ 9.36 cc। यो भयो फर्स्ट सल्युसनको भोल्युम है। अब हामीलाई व्हाट भोल्युम अफ 95% सल्फ्रिक एसिड भनेर जुन क्वेसन सोधेको छ यो क्वेसनको हामीले एन्सर निकाल्यौँ। हामीलाई अर्को क्वेसन के सोधेको छ भन्दा व्हाट मास अफ वाटर मस्ट बी टेकन भनेछ है। सुरुमा भोल्युम यति थियो अरे, केही वाटर एड गरे पछाडि चाहिँ त्यो भोल्युम चेन्ज भएछ अर्को भोल्युम 100 cc मा है। भने पछाडि वाटरको भोल्युम कति छ निकाल्नको लागि हामीलाई सजिलो छ। भोल्युम अफ वाटर भनेको चाहिँ फाइनल भोल्युम माइनस इनिसियल भोल्युम गर्न सकिन्छ। यो गर्दाखेरि भोल्युम अफ वाटर आउँछ 90.64 cc। तर हामीलाई क्वेसनमा त भोल्युम नसोधेर मास सोधेको छ
त्यही भएर अब हामीले डेन्सिटीको फर्मुला युज गर्छौँ। डेन्सिटी इज इक्वल टु मास डिभाइड बाई भल्युम र वाटरको डेन्सिटी 1 ग्राम पर सिसी हुन्छ, तपाईँलाई थाहा नै छ, इज इक्वल टु मास डिभाइड बाई भल्युम भनेको 90.64 सिसी छ भने पछाडि वाटरको मास हामीलाई जुन चाहिएको छ त्यो हुने भयो 90.64 ग्राम। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ 90.64 ग्राम जुन एन्सर आएको छ यो हो मास अफ वाटर एन्ड दिस इज द रिक्वायर्ड एन्सर है। सो यो क्वेसन तपाईँले बुझ्नुभयो भन्ने मैले विश्वास लिएर म चाहिँ अगाडि बढ्दैछु टुवार्ड्स द नेक्स्ट क्वेसन। ओके, सो अब हामी नेक्स्ट क्वेसन हेर्दैछौँ। यो क्वेसन हामीलाई 2075 सेट एमा पनि सोधेको रहेछ। 12 ग्राम अफ कमर्सियल जिङ्क इज मेड टु रियाक्ट विथ एक्सेस डाइल्युट H2SO4. The total volume of hydrogen gas liberated was found to be 4.2 liters at 570 mm Hg pressure and 279 Kelvin. Determine the percentage purity of the zinc. हामीलाई एटोमिक मास पनि दिएको छ जिङ्कको जुन हुन्छ 65। फर्स्ट अफ अल हामीले गिभनबाट स्टार्ट गर्छौँ है। जिङ्कको चाहिँ हामीलाई वेट दिएको रहेछ। जिङ्कको वेट हामीलाई दिएको छ 12 ग्राम र हामीलाई चाहिँ के थाहा छ भन्दा जिङ्कले H2SO4 सँग रियाक्ट गर्छ भन्ने थाहा छ। त्यसपछि प्रोड्युस हुँदो रहेछ हाइड्रोजन ग्यास। हाइड्रोजन ग्यासको हामीलाई भोल्युम दिएको छ 4.2 लिटर, हामीलाई प्रेसर दिएको छ 570 mm Hg र हामीलाई टेम्परेचर दिएको छ 279 केल्भिन र हामीलाई सोधेको छ पर्सेन्टेज प्युरिटी अफ जिङ्क जुन चाहिँ हामीले अब एकैछिनमा निकाल्दैछौँ। ओके, सो फर्स्ट अफ अल हामीले चाहिँ अब के गर्छौँ त भन्दा यो हाइड्रोजनको जुन भोल्युम अनि प्रेसर र टेम्परेचर दिएको छ योबाट हामीले मोल निकाल्छौँ है। हामीलाई थाहा छ आइडियल ग्यास इक्वेसन PV = nRT हैन। यसको लागि n भनेको चाहिँ PV डिभाइड बाई RT हुने भयो। तपाईँहरूले याद गर्नुपर्ने हुन्छ R को भ्यालु र R को भ्यालु जहिले पनि 0.0821 हुन्छ, यो तपाईँले याद गर्नु पर्यो। र यो जुन प्रेसर छ नि 570 mm Hg यसलाई चाहिँ हामीले ATM मा कन्भर्ट गर्छौँ है। सो मैले पहिले कन्भर्ट गरेर राखेको छु। 570 mm Hg लाई ATM मा कन्भर्ट गर्दाखेरि यो हुन्छ 0.75 ATM प्रेसर। ओके, भोल्युम हाम्रो लिटरमै छ, हामीले लिटरमै राख्छौँ र टेम्परेचर हामीले केल्भिनमै राख्छौँ र हामीले अब यसमा n को भ्यालु निकाल्छौँ र p को भ्यालु हामीले 0.75 राख्नु पर्यो, भोल्युम हामीले राख्नु पर्यो 4.2 डिभाइड बाई r को भ्यालु 0.0821 लेखेर मैले t को भ्यालु चाहिँ 279 गरेँ र यो गर्दाखेरि n जुन नम्बर अफ मोल छ त्यो आउने भयो 0.1375। भनेपछि हामीले के थाहा पायौँ त भन्दा जिङ्कले जब H2SO4 सँग रियाक्ट गर्छ 12 ग्राम जिङ्कले त्यतिखेर निस्किने जुन हाइड्रोजन छ यसको मोल चाहिँ 0.1375 हुँदो रहेछ। तपाईँलाई थाहा नै छ जिङ्क र H2SO4 रियाक्सनमा Z10SO4 प्रड्युस हुन्छ प्लस H2 प्रड्युस हुन्छ। यो हाम्रो ब्यालेन्स्ड कन्डिसन हो है। अब 1 मोल हाइड्रोजन ग्यास इज प्रड्युस्ड फ्रम 1 मोल हाइड्रोजन इज प्रड्युस्ड फ्रम 1 मोल अफ जिङ्क है। यो चाहिँ हामीले यो ब्यालेन्स्ड रियाक्सनबाट थाहा पायौँ। प्रड्युस्ड फ्रम 1 मोल अफ जिङ्क। 1 मोल अफ जिङ्क भनेको चाहिँ 65 ग्राम अफ जिङ्क हो, यो हामीलाई थाहा नै छ पहिले है। अब हाम्रो यहाँनिर प्रड्युस भएको मोल अफ हाइड्रोजन ग्यास भनेको 0.1375 हो। त्यही भएर मैले अब यहाँ 1 मोल नलेखेर 0.1375 मोल अफ हाइड्रोजन ग्यासलाई कति ग्राम जिङ्क चाहिन्छ त्यो निकाल्नु पर्यो है। सो 0.1375 मोल अफ हाइड्रोजन ग्यास इज प्रड्युस्ड फ्रम obviously 65 into 0.1375 ग्राम अफ जिङ्क है। यो चाहिँ सिम्पल युनिटरी मेथड हो, तपाईँले बुझिहाल्नुहुन्छ। यसलाई मैले क्यालकुलेट गरेँ र यसरी यसलाई मैले क्यालकुलेट गर्दाखेरि यसको भ्यालु आयो 8.9375 ग्राम अफ जिङ्क है। हामीले क्वेसनमा के भनेको थियो 12 ग्राम कमर्सियल जिङ्कलाई H2SO4 सँग रियाक्ट गर्दाखेरि चाहिँ यति H2 आयो भनेको थियो। यो यति H2 भनेको चाहिँ 0.1375 मोल रहेछ, हामीले थाहा पाइहाल्यौँ है। अब 0.1375 मोल H2 निकाल्नलाई त वास्तवमा चाहिने भनेको चाहिँ 8.9375 ग्राम अफ जिङ्क रहेछ है। तर हामीले युज गरेको त 12 ग्राम जिङ्क हो भने पछाडि पक्कै पनि त्यो जिङ्क 12 ग्राम जिङ्कमा चाहिँ सम अमाउन्ट अफ जिङ्क चाहिँ इम्प्योर छ अथवा त्यसले चाहिँ काम गर्दैन है। टोटल हामीले युज गरेको जिङ्क 12 ग्राम हो होइन। त्यो मध्येमा केही जिङ्कले चाहिँ काम गरेन र वास्तवमा काम गरेको जिङ्क भनेको चाहिँ 8.9375 ग्राम अफ जिङ्क रहेछ। भने पछाडि जुन काम नगर्ने बाँकी रहेको जिङ्क छ त्यो भनेको चाहिँ इम्प्योर जिङ्क हो होइन। त्यही भएर अब हामीले कति जिङ्क चाहिँ प्योर छ त भन्दा अभियसली यति जिङ्क चाहिँ प्योर छ आउट अफ यति ग्राम
है। सो यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि पर्सेन्टेज प्युरिटी गर्छौँ। पर्सेन्टेज प्युरिटी भनेको चाहिँ काम लाग्ने जिङ्क 8.9375 ग्राम डिभाइड बाई टोटल जिङ्क भनेको 12 ग्राम इन्टु 100 गर्नु पऱ्यो। यो भनेको चाहिँ प्योर जिङ्कको पर्सेन्टेज हो। सो यसलाई मैले क्यालकुलेट गरेँ र यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो एन्सर आयो 74.48% है। भने पछाडि हाम्रो पर्सेन्टेज प्युरिटी अफ द जिङ्क भनेको चाहिँ 74.48% हुने रहेछ। सो आई होप तपाईँले यो क्वेसन पनि बुझेको हुनुपर्छ। मैले तपाईँहरूले बुझ्नुभयो भन्ने विचार गरेर यसलाई रिभाइज गरिनँ। अब हामी छिट्टै अर्को क्वेसन पनि गर्छौँ र क्वेसन तपाईँले स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। 0.715 ग्राम अफ Na2CO3.XH2O रिक्वायर्ड 20 ml अफ सेमी नर्मल हाइड्रोक्लोरिक एसिड सल्युसन फर कम्प्लिट रिएक्सन फाइन्ड द भ्यालु अफ एक्स। सो फर्स्टमा मैले गिभन भनेर लेखेँ। हामीलाई Na2CO3.XH2O को वेट दिएको रहेछ 0.715 ग्राम र हामीलाई हाइड्रोक्लोरिक एसिड सल्युसन जति चाहिन्छ त्यसको चाहिँ भोल्युम दिएको रहेछ 20 ml र हामीलाई नर्मेलिटी दिएको रहेछ 0.5 n। यो भनेको सेमी नर्मल हो नि त। अब हामीलाई सोधेको छ एक्सको भ्यालु कति हो भनेर। सो यस्तो कन्डिसनमा हामीलाई सजिलै गर्न सक्छौँ W/E/1000 = V/n फर्मुला युज गरेर है। यो तपाईँले बुझ्नु भएन भने चाहिँ भोल्युमेट्रिक एनालाइसिसको पार्ट 1 र पार्ट 2 फेरि हेर्नुपर्ने हुन्छ। त्यो दुईवटा भिडियोहरू हेरे पछाडि तपाईँहरूले यो बुझिहाल्नुहुन्छ। हामीले गर्छौँ W/E/1000 = V/n है। अब फर्स्टमा यो इक्विभ्यालेन्ट वेट भनेको के हो म तपाईँलाई एक्सप्लेन गरिहाल्छु। सो इक्विभ्यालेन्ट वेट भनेको चाहिँ जहिले पनि मोलिकुलर वेट डिभाइड बाई भ्यालेन्सी हुने भयो है। मोलिकुलर वेट डिभाइड बाई भ्यालेन्सी भनेको चाहिँ इक्विभ्यालेन्ट वेट हो। अब हामीलाई दिएको जुन कम्पाउन्ड छ नि यो Na2CO3.XH2O यसको मोलिकुलर वेट कति हुन्छ त्यो निकालौँ है। यदि हामीलाई Na2CO3 मात्र दिएको भएदेखि हामीलाई थाहा थियो यसको मोलिकुलर वेट हुन्छ 106 भनेर है। यदि हामीलाई H2O मात्र दिएको भए हामीलाई थाहा थियो यसको मोलिकुलर वेट हुन्छ 18 भनेर है। कसरी आयो तपाईँलाई एक्सप्लेन गर्नु पर्दैन होला। तर हामीलाई चाहिँ Na2CO3.XH2O भनेको छ। यो भनेको चाहिँ Na2CO3 मा चाहिँ x वटा H2 एड भयो अरे है। भने पछाडि यसको मोलिकुलर वेट निकाल्नको लागि हामीले के गर्न सक्छौँ भन्दा Na2CO3 को 106 मैले यहाँनिर लेख्न सक्छु प्लस 18 x वटा चाहिँ H2 हो नि त। एउटा H2 को वेट 18 ग्राम हो। x वटा H2 को वेट हुने भयो 18x पक्कै पनि है। सो अब हामीले यो मोलिकुलर वेट चाहिँ 106 प्लस 18x लेख्नुपर्ने रहेछ डिभाइड बाई भ्यालेन्सी भनेको छ। भ्यालेन्सी चाहिँ अब Na2CO3 को लागि 2 हुने भयो, त्यही भएर मैले चाहिँ यहाँनिर 2 लेखेँ है। सो इक्विभ्यालेन्ट वेट हुने भयो 106 प्लस 18x डिभाइड बाई 2। अब हामीलाई वेट दिएको छ 0.715 ग्राम डिभाइड बाई इक्विभ्यालेन्ट वेट हुने भयो 106 प्लस 18x बाई 2 इन्टु 1000 इजिकल टु भयो V/n। V भनेको 20 इन्टु n भनेको 0.5। अब यो तपाईँहरूले क्यालकुलेट गर्नु पऱ्यो र यसलाई क्यालकुलेट गर्दा तपाईँहरूलाई एक्सको भ्यालु आउँछ 2.05 है। यो एक्सको भ्यालु 2.05 भनेको चाहिँ यो Na2CO3 मा 2.05 वटा H2O रहेछ भन्ने बुझियो है। र कतिजना छ मान्छे अथवा कतिवटा कम्पाउन्ड छ भन्दाखेरि कहिले पनि 2.5 वटा 3.6 जना भन्नु चाहिँ मिल्दैन होइन। कि 2 जना हुन्छ कि 3 जना हुन्छ होइन मान्छे अथवा कुनै पनि सामानहरू। सो हामीले चाहिँ 2.05 लेख्दैनौँ, हामीले यसलाई लेख्छौँ 2। यदि यो 2.99 आएको भए पनि हामीले यसलाई 2 नै लेख्थ्यौँ। किन भन्दा यो हो नम्बर है, यो चाहिँ फ्र्याक्सन होइन कि यो चाहिँ नम्बरमा हुन्छ जहिले पनि। त्यही भएर हामीले चाहिँ यसलाई 2 लेख्छौँ। यो राउन्ड अफ गरेको होइन, यो चाहिँ घटाएकै हो है। जस्तो कि यदि हामीलाई 4.96 आएको भए पनि हामीले यसलाई चाहिँ 4 नै भन्छौँ है। सो तपाईँले यो बुझ्नुभयो भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले नेक्स्ट भिडियोमा फेरि एक्सप्लेन गर्ने प्रयास त गर्ने नै छु। अहिलेको लागि चाहिँ हामी अब नेक्स्ट क्वेसनतिर लागौँ र आजको भिडियोको यो क्वेसन चाहिँ अन्तिम क्वेसन पनि हो। र तपाईँहरू यदि यो यहाँसम्म आइपुग्नु भएको छ भनेदेखि चाहिँ आई वुड लाइक टु कङ्ग्रेचुलेट यु अल गाइज। किन भन्दा पार्ट 1, पार्ट 2 र पार्ट 3 हेरेर सबै क्वेसनहरू तपाईँले बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँहरू भोल्युमेट्रिक एनालाइसिसको जस्तो सुकै क्वेसन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसन जुन स्क्रिनमा छ यो क्वेसनको सल्युसन गरौँ। वाट भोल्युम अफ 5% NaOH आर रिक्वायर्ड टु न्युट्रलाइज 2 लिटर अफ डेसिनर्मल H2SO4 सल्युसन भनेर दिएको छ। सो मैले फर्स्टमा गिभन लेखेँ। जुन हामीलाई यो 5% NaOH भनेको छ नि यो भनेको चाहिँ के हो त भन्दा 100 ml सल्युसनमा 5 ग्राम हुन्छ भन्न खोजे हो है। इन 100 ml सल्युसन अफ NaOH 5 ग्राम चाहिँ
एनएवेज प्रेजेन्ट हुन्छ, 5 ग्राम एनएवेज इज प्रेजेन्ट है। 100 ml को सोल्युसनमा 5 ग्राम हुन्छ भनेर भन्न खोजे हो है। अब यदि 100 ml मा 5 ग्राम हुन्थ्यो भने 1000 ml मा कति हुने रहेछ? अभियसली 50 ग्राम हुने रहेछ एनएवेज है। सो हामीले एनएवेज को ग्राम पर लिटर भनेको चाहिँ 50 लेख्न मिल्यो है। 100 ml मा 5 ग्राम थियो, 1000 ml मा 50 हुने भयो युनिटरी मेथड गरेर, त्यही भएर मैले ग्राम पर लिटरलाई एनएवेज को चाहिँ 50 भनेर यहाँनिर लेखेको छु है। अब यतापट्टि H2SO4 को हामीलाई भोल्युम दिएको छ 2 लिटर र हामीलाई नर्मालिटी दिएको छ 0.1 है। बेसी नर्मल सोल्युसन भनेको छ नि त। ग्राम पर लिटरबाट मैले यसको नर्मालिटी निकाल्छु। नर्मालिटी भनेको ग्राम पर लिटर डिभाइड बाई इक्विभ्यालेन्ट वेट हो र ग्राम पर लिटर 50 छ डिभाइड बाई एनएवेज को इक्विभ्यालेन्ट वेट हुने भयो 40 है। यो गर्दाखेरि चाहिँ 1.25 हुने भयो नर्मालिटी है। अब हामीलाई सोधेको छ भोल्युम है। सो सिम्पली नर्मालिटी इक्वेसन युज गरेर n1v1 इक्वल टु n2v2, यो नर्मालिटी इक्वेसन यसलाई युज गरेर मैले यसबाट v1 को भ्यालु निकाल्न सक्छु। सो v1 भनेको चाहिँ यो गर्दा भोल्युम v1 भनेको चाहिँ हामीलाई एन्सर आउने भयो 0.16 लिटर्स है। यो 2 भनेको लिटरमा छ नि त भोल्युम, त्यही भएर यो पनि एन्सर लिटरमै हुने भयो। यदि यो 2000 भएको भए यो तपाईहरुको 160 ml मा आउँथ्यो एन्सर चाहिँ। सो यसको एन्सर हुने भयो 0.16 लिटर। हामीलाई सुरुमा जुन पर्सेन्टेज दिएको छ 5% एनएवेज, यो भनेको चाहिँ 100 ml मा 5 ग्राम छ भन्ने हामीले बुझ्यौं। त्यसपछि 1000 ml मा कति रहेछ हामीले निकाल्छौं। सो 1000 ml मा 50 ग्राम हुने भयो, यो भनेको ग्राम पर लिटर भयो 50। यसबाट हामीले नर्मालिटी निकाल्यौं। नर्मालिटी भनेको ग्राम पर लिटर डिभाइड बाइ इक्विभ्यालेन्ट वेट, त्यही भएर 50 डिभाइड बाइ 40 गर्यौं, त्यो गर्दा हाम्रो नर्मालिटी आयो 1.25। अब n1v1 इज इक्वल टु n2v2 युज गर्दाखेरि n1 भनेको 1.25 इन्टु v डिभाइड इज इक्वल टु n2 भनेको 0.1 इन्टु भोल्युम भनेको चाहिँ 2 लिटर, यो गर्दा भोल्युम आयो 0.16 लिटर। सो यति क्वेसनहरु तपाईहरुले यदि राम्रोसँग हेर्नुभयो, बुझ्नुभयो र प्र्याक्टिस पनि गर्नुभयो भने भोल्युमेट्रिक एनालाइसिसको तपाईहरुले अलमोस्ट सबै खालको क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। मैले यो च्याप्टरमा न्युमेरिकलहरु सबै डिस्कस गर्दाखेरि नर्मालिटी फ्याक्टरको कुरा चाहिँ मैले गर्न छुटाएको छु है। नर्मालिटी फ्याक्टर दिएको क्वेसनहरु यदि तपाईहरुले बुझ्नु भएन भनेदेखि चाहिँ तपाईहरुले त्यसको लागि आफ्नो साथीको हेल्प लिनुपर्ने हुन्छ अथवा तपाईहरुले चाहिँ बुकको हेल्प लिनुपर्ने हुन्छ। सो मैले जति मेरो भ्युअर्सहरु हुनुहुन्छ, मलाई माया गर्ने मेरो भाइ बहिनीहरु, तपाईहरुलाई चाहिँ नर्मालिटी फ्याक्टरको बारेमा थोरै कमेन्ट गरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। किन भन्दा यदि तपाईहरुले नर्मालिटी फ्याक्टरको बारेमा थोरै कमेन्ट तल गरिदिनु भयो भने मलाई पनि फाइदा हुने नै भयो, कमेन्ट बढेर। सँगसँगै जुन साथीहरु, जुन भाइ बहिनीहरुलाई नर्मालिटी फ्याक्टरको बारेमा थाहा छैन, त्यो भाइ बहिनीहरुले पनि बुझ्न पाउनु नि भयो है। सो यदि तपाईहरुले मलाई साच्चै माया गर्नुहुन्छ र यो च्यानललाई तपाईहरुले हेल्प गर्न चाहनुहुन्छ भने तलपट्टि कमेन्टमा नर्मालिटी फ्याक्टरको बारेमा थोरै आफूले जे बुझ्नुहुन्छ, जसरी सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा तर लेखिदिन सक्नुहुन्छ। दिस इज एन अपर्च्युनिटी फर यु गाइज टु हेल्प मी एज वेल। ओके, र तपाईहरुलाई अर्को च्याप्टर कुन बुझ्न मन छ, हेर्न मन छ, त्यो कमेन्ट गरिदिनु भयो भने अभियसली मैले तपाईलाई हेल्प त गर्ने नै छु। सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, गुड बाय एन्ड बेस्ट अफ लक फर योर अपकमिङ एक्जामिनेसन।